नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। कोरोनाले आज 18 जनाको मृत्यु, 3500 बिरामी थपिँदा काठमाडौँका मात्रै 2100 माथि। एन्टिजेन परीक्षणमा 1000 शुल्क उठाउन सरकारको अनुमति। नेकपा शीर्ष नेताको पहलमा कर्णालीका मुख्यमन्त्री शाही विरुद्धको अविश्वास प्रस्ताव रोकियो। प्रदेश पदाधिकारीलाई काठमाडौँमै बोलाएर छलफल गरिने। 8 महिनादेखि केरुङ नाकामा रोकिएका 800 भन्दा बढी कन्टेनर छुटाउन चीनसँग कूटनीतिक पहलै भएन। 15 अर्ब रुपैयाँ भन्दा बढीका सामान अलपत्र। प्राकृतिक विपत्तिका कारण 50 वर्षमा 20 लाख मानिसले गुमाए ज्यान। 35.5 खर्ब डलरको नोक्सानी, 10 वर्षमा प्रकोप 50% सम्म बढ्ने राष्ट्रसङ्घको आकलन। र आइपिएलमा सनराइजर्स हैदराबाद र चेन्नई सुपर किङ्स बीचको खेल जारी। टस जितेर चेन्नई ब्याटिङमा। काठमाडौँ उपत्यकामा 2129 सहित आज 3556 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। थपिनेको तुलनामा निको हुनेको संख्या आधाभन्दा कम रहेकाले सक्रिय संक्रमितको संख्या करिब 36,000 पुगेको छ। 58% सक्रिय संक्रमित उपत्यकाका हुन्। भाइरसका बिरामीमध्ये थप 18 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 15,577 नमुना परीक्षण गर्दा 23% संक्रमण देखिएको हो। काठमाडौँमा 1746, ललितपुरमा 216 र भक्तपुरमा 167 जनामा संक्रमण पुष्टि भएको छ। देशभर अहिलेसम्म संक्रमित 1,15,358 मध्ये 46,200 उपत्यकाका हुन्। भाइरसका बिरामीमध्ये मृत्यु हुनेको संख्या 18 थपिएपछि 663 पुगेको छ। आज 1503 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट अनुमति प्राप्त प्रयोगशालालाई एन्टिजेन परीक्षण गर्न दिने निर्णय गरेको छ। मन्त्रालयले परीक्षण शुल्क 1000 रुपैयाँ तोकेको छ। परीक्षणमा प्रयोग गरिने किट FDA EUA मान्यता प्राप्त र स्वास्थ्य सेवा विभागमा सूचीकृत हुनुपर्ने मन्त्रालयको भनाइ छ। यसैबीच लुम्बिनी प्रदेश सभाका उपसभामुख सहित 35 कर्मचारी र सुरक्षाकर्मी गरी 35 जनामा संक्रमण देखिएको छ। आक्रामक रूपमा फैलिएको कोरोना महामारीको रोकथाम निकै चुनौतीपूर्ण बन्दै गएको छ। गम्भीर प्रकृतिका बिरामीलाई समेत उपचार पाउनै धौधौ हुँदा स्वास्थ्य मन्त्रालयले काठमाडौँ उपत्यकाका सरकारी अस्पतालमा कोरोना संक्रमितको उपचारलाई प्राथमिकता दिने भनेको छ। तर पूर्वाधार भने बढाइएको छैन। यस्तो अवस्थालाई सरकारले कसरी सम्हाल्दैछ त? अहिलेकै अवस्थामा कोरोना संक्रमणका कारण हुन सक्ने भयावह क्षति रोक्न नसक्ने देखिएपछि सरकारले काठमाडौँमा विशिष्टकृत सेवा प्रदान गर्ने बाहेकका सबै सरकारी अस्पतालमा संक्रमितको उपचार गर्ने निर्णय गरेको छ। अन्य सेवा यथावत राखेरै पनि सरकारी अस्पतालले कोरोना उपचारमा केन्द्रित हुने व्यवस्था मिलाइएको भनिएको छ। तर लक्षण सहितका बिरामी दिनदिनै थपिँदा के गर्ने भन्ने रणनीति सरकारसँग देखिँदैन। अझ काठमाडौँ लगायत जनघनत्व उच्च भएका स्थानमा संक्रमणको फैलावट तीव्र छ। तर उपचारका लागि आवश्यक उपकरण र जनशक्तिको व्यवस्थापन गरिएकै छैन। त्यसबाहेक संक्रमण रोक्नका लागि पुनः लकडाउन गर्ने, परीक्षणको दायरा तीव्र पारेर समुदायलाई सुरक्षित बनाउने वा आइसोलेसन निर्माण गर्ने भन्नेमा सरकारी तहमै अन्यल र अलमल छ। बरु स्वास्थ्य मन्त्रालयकै अधिकारीहरू नागरिक स्तरबाटै रोकथामका लागि सजगता नअपनाएसम्म सरकारी सामर्थ्यले केही गर्न नसक्ने बताउँछन्। आइसोलेसन सेन्टरहरूलाई अस्पतालमा स्तर उन्नति गर्दैछौँ। सरकारी अस्पतालहरूलाई हामीले चाहिँ कोभिड अस्पताल बनाएका छौँ र प्राइभेट अस्पतालहरूले पनि कुनै होटलसँग मिलेर आइसोलेसन सेन्टर चलाउन चाहेमा हामी त्यसको लागि पनि स्वीकृति दिएका छौँ। हामीले गर्ने काम गरेका छौँ। तर तपाईँले थाहा पाउनुपर्ने कुरा छ, इटली जस्तो, स्पेन जस्तो, न्युयोर्क जस्तो सबै साधन स्रोत भएको ठाउँमा त म्यानेज गर्न नसकेर मान्छेहरू चाहिँ भक्काभक मरे। अब काठमाडौँ जस्तो यस्तो घना पपुलेसन भएको ठाउँमा हामीले उपचार गरिदिन्छौँ भनेर मान्छेलाई रङ इन्फर्मेसन दिनु गलत हुन्छ। हामी धेरै उपचार गर्न सक्दैनौँ। त्यसो भएर तपाईँहरू मास्क लगाउनुहोस्, दूरी कायम गर्नुहोस् म भन्न चाहन्छु। यसअघि तयारीका लागि भएको समय त्यत्तिकै खेर फालेको सरकारले अहिले अब केही गर्न नसकिने बताउनुले परिस्थिति झन भयावह बन्न सक्ने संकेत गर्छ।
जनस्वास्थ्यविद भने परिस्थिति निकै बिग्रिँदै गएकाले जनता आफै सचेत बन्नुका साथै सरकारले पनि पूर्वाधार क्षमता बढाउने बाहेक अर्को उपाय नभएको बताउँछन्। एकदमै अर्जेन्ट कुरा चाहिँ जुन प्रकारको इन्फेक्सनको दर जो बढिरहेको छ त्यो अनुसार चाहिँ हाम्रो चिकित्सा प्रकारको बिरामीहरूको लागि उपचारको निम्ति अत्यावश्यक अत्यन्त अर्जेन्ट स्वास्थ्य सेवाको व्यवस्थापन निम्ति हस्पिटलको सङ्ख्या अथवा हस्पिटलको बेडहरू बढाउनु पर्ने र त्यसपछि र अर्को चाहिँ भेन्टिलेटर आइसियुको सुविधाहरू जटिल प्रकारको उपचारको लागि यो प्रकारको स्वास्थ्य सेवाको व्यवस्थापन चाहिँ अहिलेको लागि अत्यन्त अर्जेन्ट भइसकेको छ, किनभने हाम्रोमा पोजिटिभ केसहरू अलि सक्रिय सङ्क्रमण बढी छ। कोरोना संक्रमणले जुन गति लिएको छ त्यसले आगामी दिन झन अप्ठ्यारा हुने देखाउँछ। त्यसैले 8 महिनाभन्दा बढी समय पूर्व तयारी बिनै खर्च गरेका सरकारी संयन्त्रले तत्काल विशेष कार्ययोजना बनाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। सर्वोच्च अदालतले सरकारी संयन्त्रबाटै कोरोना परीक्षणको दायरा बढाएर पूर्णतः निशुल्क गर्न सरकारका नाममा परमादेश जारी गरेको छ। आधारभूत र आकस्मिक स्वास्थ्य राज्यको सर्वोच्च प्राथमिकता रहे मात्रै नागरिक स्वस्थ र सक्रिय रहन सक्ने भन्दै सर्वोच्चले यी सेवा निशुल्क दिन भनेको हो। जनस्वास्थ्य सेवा नियमावली 2077मा सरुवा रोगको सूचीमा कोरोनालाई अविलम्ब समेट्न पनि सर्वोच्चले आदेश गरेको छ। परीक्षणमा रातिदेखि कुर्नुपर्ने बाध्यता हटाएर 15 मिनेटभन्दा ढिलो नगर्न पनि सर्वोच्चले भनेको छ। निजी अस्पताल नाफामूलक भए पनि महामारीको समयमा सरकारका निर्देशन अटेर गर्न नमिल्ने पनि सर्वोच्चको ठहर छ। न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र टङ्क बहादुर मोक्तानको इजलासले असोज 15 गते गरेको निर्णयको पुनःपाठ आज सार्वजनिक भएको हो। सत्तारूढ दल नेकपाले कर्णाली प्रदेशमा उत्पन्न विवाद समाधानको लागि त्यहाँका पार्टी पदाधिकारीलाई काठमाडौँ बोलाएर छलफल गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच बालुवाटारमा भएको छलफलपछि तत्काल अविश्वास प्रस्ताव अघि नबढाउने र बाँकी विषय पदाधिकारीसँगै बसेर टुङ्ग्याउने तय भएको हो। प्रदेशका पार्टी पदाधिकारीलाई पर्सि काठमाडौँ बोलाएर छलफल गरिने दाहालको सचिवालयले जनाएको छ। यस्तै नेकपा संघीय संसदीय दलका उपनेता सुभाष नेम्बाङले अविश्वासको प्रस्ताव अघि बढाए पार्टीमा अरू समस्या आउने भन्दै तत्काल रोक्न प्रदेशका नेताहरूलाई यसअघि नै निर्देशन दिएका थिए। राजीनामा दिन चाहेका ओली पक्षका मन्त्रीहरूलाई पनि केन्द्रले रोकेको छ। हिजो पनि दुई अध्यक्ष बीच यसै विषयमा छलफल भएको थियो। आइतबार मात्र ओली निकट सांसद एमलाल कणेल नेतृत्वको समूहले शाही विरुद्ध अविश्वासको प्रस्ताव संसदीय दलमा दर्ता गरेको थियो। कर्णाली प्रदेशको नेकपा संसदीय दलमा अघि बढाइएको अविश्वास प्रस्ताव तत्कालका लागि रोकिएको छ। प्रस्ताव रोक्न प्रधानमन्त्री केपी शर्मा ओली पक्षको निर्देशन र माधव नेपाल पक्षका नेताहरूको असन्तुष्टि सम्बोधन गर्ने पुष्पकमल दाहाल पक्षको आश्वासनपछि नेकपाभित्रको विद्रोह मत्थर भएको हो। यो सँगै तत्काललाई मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पद पनि जोगिएको छ। नेकपाको केन्द्रीय राजनीतिमा रहेको अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षको गठबन्धनले कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई तत्काल राहत दिएको छ। अविश्वासको प्रस्तावमाथि छलफल गर्न मङ्गलबार दिउँसो बोलाइएको संसदीय दलको बैठकमा नेपाल पक्षका 7 सांसदले अनुपस्थित भएपछि मुख्यमन्त्री विरुद्धको प्रस्ताव नै अल्पमतमा पर्ने स्थिति बन्यो। त्यसैले दलको बैठक नै बस्न सकेन। अध्यक्ष दाहाल र नेता नेपाल बीचको मन्त्री हेरफेरको भागबण्डामा सहमति हुँदा ओली पक्षबाट संघीय संसदीय दलका उपनेता सुभाष नेम्बाङले पनि प्रस्ताव अघि नबढाउन निर्देशन दिइसकेका थिए। त्यस्तै राजीनामा दिन खोजेका मन्त्रीहरूलाई पनि उनले रोकेका थिए। मुख्यमन्त्री शाही विरुद्ध आइतबार ओली पक्षका एमलाल कणेलको नेतृत्वमा 18 सांसदले हस्ताक्षर गरेका थिए, जसमध्ये 7 जना पछि हटेका छन् भने पूर्व माओवादीकै 3 र नेपाल पक्षका 1 सांसदले अझै साथ दिइरहेका छन्। दलभित्रको सदस्यले अविश्वासको प्रस्ताव दर्ता गर्ने सरकारको कार्यशैलीका विषयमा समीक्षा गर्न सकिन्छ। त्यो आन्तरिक हिसाबले छलफल बहस गरेर टुङ्गो लगाउन सकिने विषय हो। एकाएक अब अप्रत्याशित रूपमै अब जुन आयो यो चाहिँ ठिक भएन, राम्रो भएन। पूर्व माओवादी र नेता नेपाल बीच मन्त्रीमण्डल पुनर्गठनका लागि समझदारी भएको छ भने नेपाल पक्षकी सांसद कुर्मराज शाहीलाई सचेतक नियुक्त गरिएको छ। यस्तै नेपाल समूहका थप 3 जनालाई मन्त्री बनाउने सहमति जुटेको छ। औपचारिक निर्णयका लागि भने केन्द्रको पर्खाइमा छन्। पुनर्गठन गर्ने क्रममा नयाँ अनुहारहरू
चाहिँ आउँछ, त्यो आउनु पनि पर्छ होइन, अवसर सबैले पाउनु पनि पर्छ। त्यो अवसर पाउने क्रममा अब कसले पाउँछ भन्ने कुरा त्यो अब अहिले नै होइन तोकिसकेको विषय चाहिँ छैन। सिफारिस जान्छ र त्यो सिफारिसका आधारमा केन्द्रले निर्णय गरेपछि अब पुनर्गठन हुने प्रक्रिया अगाडि बढ्छ। मुख्यमन्त्रीका लागि सुरुदेखिकै आकाङ्क्षी कणेलले यसअघि पनि 2 पटक सत्ता पलटको प्रयास गरेर असफल भएका थिए। कर्णालीमा नेकपाभित्र ओली समूहका 12, दाहाल प्रचण्ड समूहका 13 र नेपाल पक्षका 8 सांसद छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कहिले केन्द्रमा हानथाप त कहिले कर्णालीमा कुर्सीको हानथाप। महामारी र आर्थिक सङ्कटले देश आक्रान्त भइरहेका बेला नेताहरू भने दिनदिनै घम्साघम्सीमा उत्रन्छन्। दिनभर आम नागरिकका समस्यासँग कुनै सम्बन्ध नै नराख्ने विषयमा निरर्थक छलफल गर्छन्। यस्ता गतिविधि चुनावमा व्यक्त जनादेशसँग दाँजेर हेर्दा कस्ता देखिन्छन् त? प्रस्तुत छ यसै विषयमा राजनैतिक विश्लेषक राजेन्द्र महर्जनसँग गरिएको यो कुराकानी। पहिले यो नेकपाको केन्द्रको शक्ति सङ्घर्ष व्यवस्थापन नहुँदै कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री विरुद्धको यो अविश्वासको प्रस्तावलाई हामीले कसरी लिन सकिन्छ? एउटा चाहिँ केन्द्रमा जुन खालको चाहिँ द्वन्द्व चलिरहेको थियो, द्वन्द्वलाई मत्थर पार्ने र व्यवस्थापन गर्ने एउटा खालको अभ्यास चलिरहेकै बेला चाहिँ प्रदेश तहमा पनि द्वन्द्व चर्केको। द्वन्द्व फेरि नयाँ कुरा पनि होइन, नयाँ कुरा कुनै अर्थ होइन कि त्यहाँ पहिलेदेखि नै विभिन्न खालका गुटहरूलाई चाहिँ संयोजन गरेर सरकार बनाइएको थियो र त्यो सरकारका केही असन्तुष्टिहरू सरकारकै बारेमा पनि मन्त्रीहरूकै बारेमा पनि या मन्त्रीहरूको बिचमा पनि काफी अन्तर्द्वन्द्व थियो नै। त्यो अन्तर्द्वन्द्व प्रकट भएको मात्रै हो। केन्द्रमा जुन खालको द्वन्द्व छ प्रदेशमा पनि छ, पार्टीभित्र पनि द्वन्द्व भएकै कारणले गर्दाखेरि त्यो पटक पटक जसरी ज्वरो देखिन्छ नि मान्छेको शरीरमा चाहिँ त्यसरी नै प्रकट भइरहेको मात्रै हो जस्तो लाग्छ। केन्द्रको विवाद र प्रदेशको घटनाका बिचमा चाहिँ केही सम्बन्ध देख्नुहुन्छ? केन्द्रमा एक ढङ्गले प्रचण्डलाई जसरी व्यवस्थापन गर्नु खोजिएको थियो कार्यकारी अध्यक्षको रूपमा चाहिँ, र त्यो त्यसमा कुनै न कुनै रूपमा चाहिँ ओली पक्षको या प्रधानमन्त्रीको असन्तुष्टि र केही न केही अन्तर्द्वन्द्व काफी अझै पनि छ, नभएको होइन। त्यो अन्तर्द्वन्द्वलाई चाहिँ तलसम्म खरो ढङ्गले विस्फोट भएको जस्तो मात्र लाग्छ मलाई चाहिँ। कुन अर्थमा भन्दाखेरि आखिर पार्टी चलाउने सरकार चलाउनेमा केन्द्रदेखि तलसम्म खासै फरक छैन। जो पावरमा छन्, चाहे प्रधानमन्त्री होस् चाहे मुख्यमन्त्री होस्, पावरमा भएकाहरूले सत्ता सञ्चालन गर्दाखेरि एकलौटी चलाउने अभ्यास त देखिएकै हो। अर्कोतिर पार्टी चलाउने मामिलामा पनि जसको अलिकति गुट आफ्नो गुटहरूमा चाहिँ अलिकति पकड बढियो छ, उनीहरूले पेल्ने, आफ्नो ढङ्गले निर्णय गर्ने र आफ्नै नेता कार्यकर्ताहरूलाई पनि व्यवस्था गर्ने, आम जनताको त कुरै भएन, आफ्नै नेता कार्यकर्ताहरूलाई पनि व्यवस्था गर्ने खालको चाहिँ भइरहेकै थियो। र ती 3वटा गुटहरू विशेष रूपमा पार्टीभित्रका 3वटा गुटहरूको बिचमा कहीँ कतै असन्तुलन या असन्तुष्टि भयो भने त्यो विस्फोट भइहाल्ने, त्यो अहिले पनि देखिएको थियो। मुख्य मुद्दालाई ओझेलमा पार्नका लागि चाहिँ राजनीतिक घटनाहरूलाई यसरी अगाडि ल्याइएको हो कि भन्ने विचारहरू पनि आइरहेका छन् नि अहिले। पक्कै त्यस्तो देखिन्छ पनि। कुनै न कुनै रूपमा चाहिँ जहाँ अलिक कमजोर छ, अर्को गुटको चाहिँ जहाँ कमजोरी छ या अलिकति शक्ति सन्तुलनमा कहीँ आफू बलियो छ भने त्यो मात गरिहाल्ने खालको ढङ्गले चाहिँ चाल चल्ने खालको अभ्यास त गरिरहेकै देखिन्छ। इभन सरकार आफैले पनि के गर्छ भन्दाखेरि जब आफू कमजोर भएको जस्तो लाग्न थाल्छ, त्यसपछि कुनै राष्ट्रवादको कुरा, कहीँ रामको कुरा, कहीँ राम मन्दिरको कुरा, अयोध्याको कुरा जसरी गर्छ त्यस्तै खालको चाहिँ पार्टीभित्र पनि या सरकारभित्र पनि गर्दो रहेछ। के भन्दाखेरि अलिकति अर्को शक्तिलाई कमजोर पार्नु पर्यो भने या अर्को शक्तिलाई चाहिँ हलचल गर्न नसक्ने पार्नु पर्यो भने यस्ता खालका चालहरू चल्ने गर्छन्, जसले गर्दाखेरि उसको घाउमा हात हालेपछि या असिरो पारेपछि अलमल भइहाल्छ। अहिले प्रचण्डको हालत पनि त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ। प्रचण्डको स्थिति के छ भन्दाखेरि कार्यकारी अब प्रधानमन्त्री त भएको छ, तर शक्तिमा जसरी पहुँच हुनुपर्ने हो, प्रधानमन्त्रीसँग जसरी सेयरिङ गर्नुपर्ने हो, फेरि प्रधानमन्त्रीको एकलौटी छँदैछ। उनी थिए राजनीतिक विश्लेषक राजेन्द्र महर्जन। अब बाँकी समाचार। संसदीय समितिले भू उपयोग सम्बन्धी नियमावली तत्काल जारी गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले आज भूमि व्यवस्था मन्त्री पद्म अर्याललाई बोलाएर छलफल गरी जग्गाको किताकाट खोल्ने निर्णयलाई कानुनले नचिन्ने ठहर सहित नियमावली तत्काल बनाउन निर्देशन दिएको हो। सम्बन्धी ऐन 2076 बमोजिम
बनाउनु पर्ने नियमावली नबनाइकन गरिने अन्य निर्देशन मापदण्ड इत्यादि यसुकै कार्यान्वयन हुन सक्दैन। तसर्थ यो बैठकले नियमावली तुरुन्तै बनाएर यो भू उपयोग ऐन 2077लाई चाहिँ अविलम्ब कार्यान्वयन गरोस्। मन्त्री अर्यालले भदौ 18मा कानुन विपरीत किता कार्ड खोल्ने निर्णय गरेकी थिइन्। मन्त्री अर्यालले भने बिचौलियाबाट भइरहेको ठगी रोक्न किता कार्ड खुला गरेको प्रष्टीकरण दिइन्। भू उपयोग र भूमि सम्बन्धी ऐन कार्यान्वयनको लागि आवश्यक नियमावली स्वार्थ समूहको इच्छाअनुसार बनाउन चलखेल बढेको छ। ऐनको मर्म विपरीत कृषियोग्य जग्गा प्लटिङ गरेर बेच्न र सुकुम्बासी आयोगले बाँड्न पाउने गरी नियमावली बनाउन लागि छ। मन्त्री परिषदमा अड्किएको नियमावलीको मस्यौदामा कारोबारीको स्वार्थ अनुसार जग्गा सट्टापट्टाको व्यवस्थालाई खुकुलो पार्न लागि छ। 2076 भदौमै आएको भू उपयोग ऐन र त्यही वर्षको असोजमा पारित भूमि सम्बन्धी संशोधित ऐन अझै कार्यान्वयनमा आएका छैनन्। ऐन कार्यान्वयनका लागि नियमावली बनाउनु पर्नेमा मस्यौदा 6 महिनादेखि मन्त्री परिषदको विधेयक समितिमा अड्किएको छ। खास गरी कारोबारी र स्वार्थ समूहको इच्छा अनुसारको व्यवस्था गर्ने प्रयास स्वरूप अड्काइएको हो। झापामा चिया बगानको तथा चितवन र नवलपरासीमा बिर्कुटी कागज कारखानाको जग्गा प्लटिङ गरेर बेच्न दिने व्यवस्था नियमावलीमा गर्ने प्रयास भइरहेको स्रोतले जनाएको छ। स्वार्थ समूहको इच्छा पूरा गर्नका लागि नियमावलीमा जग्गा सट्टापट्टाको व्यवस्था खुकुलो गर्न लागि हो। त्यति मात्र होइन, 6 महिना पहिले गठन गरिएको सुकुम्बासी समस्या समाधान आयोगलाई कानुन विपरीत जग्गा बाँड्ने अधिकार पनि दिइँदैछ। त्यही व्यवस्थाका लागि नियमावली रोक्नुलाई जानकारहरूले अनुचित भनेका छन्। भूमि सम्बन्धी विषय असाध्यै चाहिँ संवेदनशील विषय हो र यसका भूमि सम्बन्धी चाहिँ स्वार्थ समूह भनौँ, अब सिधा भन्ने हो भने माफियाहरू चाहिँ ज्यादै शक्तिशाली छन्। तिनीहरूको हरेक ठाउँमा पहुँच छ। तिनीहरूले ऐन बनाउँदाखेरि पनि उनीहरूकै भूमिका धेरै हुने गरेको छ र ऐनमा केही कुरा उनीहरूको इच्छा अनुसार भएन भनेदेखि नियमावली बनाउने कुरामा उनीहरू सक्रिय हुन सक्छन्। चीनले बनाइदिएको तर सरकारले 28 वर्ष अघि कौडीको भाउमा बेचेको बिर्कुटी कागज कारखानाको नाममा चितवन र नवलपरासीमा 52 बिघा जग्गा छ। कारखानाले 10 वर्षदेखि कागज उत्पादन नगरे पनि कानुनी रूपमा बन्द भएको छैन। भाउ आकाशिएकाले व्यापारीले अन्यत्रको सस्तो जग्गा सरकारको जिम्मा लगाएर त्यो महँगो जग्गा बेच्न चाहिरहेका छन्, जबकि सरकारले उद्योग चलाउने शर्तमा मात्र त्यो जग्गा दिएको थियो। त्यस्तै झापाका चिया बगानमा केही व्यवसायीले श्रमिकलाई खेदेर जग्गामा डोजर लगाएका थिए। भू उपयोग ऐनमा जग्गालाई कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी लगायत 9 क्षेत्रमा वर्गीकरण गर्ने र आवासीय प्रयोजनका लागि वर्गीकरण गरिए बाहेकको क्षेत्रमा घडेरी विकास र बिक्री वितरण गर्न नपाइने व्यवस्था छ। भू उपयोग नियमावली मन्त्री परिषदमै अड्काइएकाले यो व्यवस्था पनि कार्यान्वयन हुन सकेको छैन। भू उपयोग कानुन कार्यान्वयनमा आइसकेका छ, हामी कार्यान्वयनमा लागिसकेका छौँ। अब स्थानीय तहले वर्गीकरण गर्ने हो, त्यो स्थानीय तहलाई दिएको छ। भू उपयोग परिषद सङ्घमा छ, प्रदेशमा छ, स्थानीय तहमा छ, कार्यान्वयन इकाइ पनि स्थानीय तहमा छ। तसर्थ भू उपयोग ऐन 2076 कार्यान्वयनमा आयो, हामीले कार्यान्वयन गरिसकेका छौँ। अब जे गर्ने हो यो किता कार्ड सम्बन्धी त्यही कानुन अनुसारै गर्ने। नियमावली जारी गरी ऐन कार्यान्वयन गर्नुपर्ने सरकारले उल्टै ऐनको मर्म विपरीत व्यापारीको स्वार्थमा नियम बनाउने चलखेललाई ठाउँ दिनु आश्चर्यजनक छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। भीडभाडकै कारण कोरोना संक्रमण फैलिँदै गएपछि स्वास्थ्य मन्त्रालयले भीडभाडमा नजान दैनिक चेतावनी दिइरहेको छ। तर सरकारी कार्यालयहरूमै सेवाग्राहीको सधैँ घुइँचो लाग्ने गर्छ। ती निकायले अनलाइनबाट दिन सकिने सेवामा पनि कर्मचारीलाई समेत जोखिममा पारेर पुरानै ढर्रामा काम गराइरहेका छन्। लकडाउन यता मात्र काठमाडौँ उपत्यकाभित्र 305वटा सवारी साधन हराएको उजुरी प्रहरी कहाँ पर्यो। सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स र ब्लू बुक हराएको भन्दै सिफारिस माग्नेहरू पनि दैनिक 400को हाराहारीमा छ। तर अब त्यस्ता सवारी साधन हराएको उजुरी अथवा कागजात हराएको भन्दै प्रतिलिपिका लागि आवश्यक सिफारिस लिन ट्राफिक प्रहरी कार्यालय पुग्नै पर्दैन, किनभने निवेदन दिने सहित अधिकांश प्रक्रिया अनलाइनबाटै पुरा गर्न सकिन्छ अनि आवश्यक कागजात घरमै आइपुग्छ। ट्राफिक प्रहरी महाशाखामा अनलाइन सेवा सुरु भएको 1 साता भयो। अहिलेसम्म करिब 2000 जनाले अनलाइनबाटै सेवा लिएका छन्।
ट्राफिक प्रहरीले जरिवाना पनि मोबाइल बैंकिङ सेवाबाट तिर्न सकिने व्यवस्था मिलाउँदैछ। ब्लू बुक, लाइसेन्स, पर्मिटका कुराहरू जो हराउँछ र ती अति आवश्यक डकुमेन्टहरू हो उहाँहरूको लागि, र ती चाहिँ घरै बसी पाउने चाहिँ व्यवस्था सुरु गरेका छौँ। उहाँहरूले चाहिँ अनलाइनबाट एप्लिकेसन गर्नुहुन्छ र एप्लिकेसन उप चाहिँ हामीले चाहिँ त्यसलाई भेरिफाई गर्छौँ र भेरिफाई गरेर हामी त्यो सिफारिस चाहिँ उहाँलाई घरैमा पठाउँछौँ, ताकि उहाँले सम्बन्धित निकायमा गएर आफ्नो डकुमेन्ट लिने या बिमा सम्बन्धी कामहरू गर्ने उहाँलाई त्यो सुविधा हुन्छ, त्यो कुरा सहज हुन जान्छ। त्यसैले त्यस्तै हराएको मोटरसाइकल गाडी छ भने त्यसको इन्फर्मेसन पनि एप्लिकेसन जुन छ हाम्रो चाहिँ अनलाइन एप्लिकेसन गरेर गर्नुहुन्छ र त्यसलाई खोजी गर्ने काम पनि हामी गर्छौँ। तर उता सवारी सम्बन्धी काम गर्ने यातायात व्यवस्था विभागको स्थिति भने ठिक उल्टो छ। राजस्व बुझाउन र सवारी नामसारी गर्नेहरूको बिहानदेखि भिड लाग्छ। जिल्ला प्रशासन कार्यालय, मालपोत र वैदेशिक अध्ययन सिफारिस पत्र लिन पनि अनिवार्य रूपमा कार्यालयमै धाउनुपर्ने बाध्यताले भिड बढिरहेको छ। कोरोनाबाट सबैभन्दा बढी प्रभावित काठमाडौँ उपत्यकाका सरकारी कार्यालयमा देखिएको यो भिडले जोखिम मात्रै निम्ति आएको छैन, सरकारका निर्देशन उल्लङ्घन गरिरहेको छ। खास गरी म आएको गाडी पास गर्नु, अब 2 जना मान्छे चाहिन्छ खरिद गर्ने र बिक्री गर्ने। अब त्यो पनि नेट सिस्टमद्वारा दिएको भए हामी घरबाटै त्यो सब सिस्टम मिलाइदिएर भेरिफाई मात्रै गराउँथ्यौँ, पास हुन्थ्यो एकैछिनमा। सकभर मान्छे सेफ बसौँ भन्ने कुरा सरकारले आह्वान पनि गर्छ। अब एकातिर आह्वान गर्छन् सरकारले सेफ बस्नु पर्यो, अर्कोतिर यहाँ भिड भइरहेछ भनेपछि सेफ कसरी बस्ने? घरैबाट अनलाइन सिस्टम गरेर अनि तपाईँ चाहिँ फलानु दिन फलानु घन्टा यहाँ आइदिनुहोस् र एउटा टोकन सिस्टममा लग्यो भने कर्मचारी आफू पनि सुरक्षित र सेवाग्राही पनि सुरक्षित हुन्छ भन्ने चाहिँ म यहाँ आएर चाहिँ त्यो मलाई महसुस भएको छ। जबकि सरकारले नै विद्युतीय सेवालाई प्राथमिकतामा राख्ने बताउँदै आएको छ, तर कार्यान्वयन हुन सकिरहेको छैन। महामारीको यो अवस्थामा राजस्व तिर्नेदेखि प्रशासनिक लगायतका अधिकांश काम अनलाइनबाटै गर्न सकिन्छ। यसो गर्दा उपस्थिति हुनै पर्ने बाध्यात्मक काम बाहेक भिड कम हुन्छ भने सेवाग्राहीले लाइन बसेर दिन बिताउनु पर्दैन। सेवा प्रवाह समेत छिटो र छरितो हुन्छ। त्यसैले कोरोनाबाट जोगिँदै सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउने यो उपयुक्त अवसरलाई कार्यान्वयन गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। दशैंको मुखमा चीनसँगको नाकामा नेपाली व्यापारीका 15 अर्ब रुपियाँ भन्दा बढी मूल्यका सामान रोकिए पनि छुटाउनको लागि सरकारले ठोस पहल गरेको छैन। कोरोना संक्रमणको कारण देखाएर चीनले उसको भूमिमा नेपाली गाडी जान दिएको छैन। त्यसको फाइदा उठाउन चिनिया व्यापारीले केरुङदेखि रसुवागढीसम्मको भाडा मनपरी बढाएका छन्। त्यसकै असर सामान रोकिएका हुन्। रसुवागढी भन्सार कार्यालयले सामान्य अवस्थामा दैनिक 3 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गर्थ्यो। दशैंका बेला त्योभन्दा पनि बढी राजस्व उठ्थ्यो। तर अहिले कर्मचारी फुर्सदिला छन्। सामान्य अवस्थामा सामान बोकेर 50 वटा सम्म गाडी आउने गरेकामा अहिले दिनमा 8-10 वटा गाडी मात्र आइरहेका छन्। दैनिक 1 करोड रुपैयाँ पनि राजस्व उठ्दैन। अहिलेको तत्काल त्योभन्दा बढी सामान आउन सक्ने एउटा सम्भावनालाई चाहिँ अलिकति समस्या केले गरेको छ भने त्यहाँ लोकल ट्रान्सपोर्टरहरूले चाहिँ हामीले सामान बोक्नुपर्छ भनेर सानो सानो गाडीको युज गर्न खोजेको हुनाले त्यो विवादले गर्दा हामीलाई ठुल्ठुलो कन्टेनरहरूमा सामान आउँदा धेरै सामान आउँथ्यो। 20-25 गाडी सामान नेपालको हुन्थ्यो। सानो सानो त्यहाँ बिचको कन्टेनरहरूले त्यहाँ गोदामबाट चाहिँ हामी लोकल सानो गाडीमा चाहिँ बोक्नुपर्छ भन्ने खालको एक किसिमको सिन्डिकेट गर्न खोजेको हुनाले र भाडा पनि अलिकति बढी माग गरेको कारणले व्यवसायीहरूलाई अलिकति मर्का परेको विषय चाहिँ हामीलाई गुनासोको रूपमा आएको छ। जबकि चीनतर्फ नेपाली व्यापारीका सामान बोकेर 800 भन्दा बढी कन्टेनर रोकिएका छन्। सामान लिन लकडाउन अघि गएका 70 भन्दा बढी नेपाली गाडी पनि उतै अड्किएका छन्। कोरोना भाइरस संक्रमणको जोखिम देखाएर चीनले चैत यता नेपाली गाडी जान दिएको छैन। चीनले कन्टेनर छुटाउन नमानेकाले 8 महिनासम्म सामान बीच बाटोमा अलपत्र छ। 2 साता यता सामान त आइरहेको छ, तर निकै न्यून मात्रामा। अहिलेकै गतिमा कन्टेनर आउने हो भने केरुङमा रोकिएका सामान भन्सार जाँच पास गरेर छुटाउन 3 महिना भन्दा बढी लाग्छ। के सामग्रीहरू त आएको छ र व्यापारीहरूलाई धेरै गाह्रो छ, अप्ठ्यारो छ, घाटा छ र घाटा हुँदाहुँदै पनि सबै चाहिँ अब यो एउटा ठुलो महामारीबाट चाहिँ कसरी बच्ने भन्ने नि मूलत त्यो सबैको योजना हुन्छ र अब यसबाट व्यापारीहरूलाई त
घाटा छ। नेपाली गाडीलाई जान नदिएको फाइदा उठाउन चिनिया एजेन्टले केरुङदेखि रसुवागढीसम्मको कन्टेनरको भाडा बढाएर एक खेपको 7.5 लाख रुपियाँ पुर्याएका छन्। सामान्य अवस्थामा त्यो भाडा 1 लाख रुपियाँ पनि पर्दैन थियो। चीनसँगको अर्को नाका तातोपानी एक साता अघि एक दिन खुलेर बन्द भइसकेको छ। सरकारी निकायलाई यसको जानकारी नभएको होइन, तर उनीहरू पनि उपायहीन देखिन्छन्। हाम्रो कामको अधिकतम समय चाहिँ यो नाकालाई, दुईटा नाकालाई सुचारू गर्न भनेर खर्चेका छौँ। कूटनीतिक पहलबाट तर्फबाट भएको छ, परराष्ट्र मन्त्रालयको तर्फबाट पनि भएको छ, भन्सारको पनि द्विपक्षीय मेकानिजम छ र केही हदसम्म थोरै मात्रामा त खुलिरहेको अवस्था छ, तर पूर्ण रूपले सुचारू चाहिँ गर्न सकिएको छैन। र उनीहरूले भनेअनुसार, चीनतर्फका अधिकारीहरूले भनेअनुसार हामीले स्वास्थ्य मापदण्ड पुरा गर्न सुरु गरिसकेका छौँ। अब आशा गरौँ आगामी दिनमा चाहिँ यस्तो अवरोध नहोला। दुई देशको व्यापारमा हुने अवरोध समाधानका लागि वाणिज्य मन्त्रालय छ। कूटनीतिक तहमा छलफल गरी गाँठो फुकाउने जिम्मेवारी परराष्ट्र मन्त्रालयको हो। बेजिङमा पनि नेपाली दूतावास नै छ। लासा र ग्वान्जाउमा 2वटा महावाणिज्य दूतावास छन्, तर ती सबै निकाय निष्प्रभावी देखिएका छन्। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ। जेठमा रोपाइँ भएको प्युठानको झिमरुक फाँटमा धान पाकेर पहेँलो भएको छ। झिमरुक फाँट आसपासका किसानले खेतमा धान काट्न सुरु गरेका छन्। धान पाकेर पहेँलो भएपछि झिमरुक फाँटको दृश्य हेर्दै मनमोहक छ। मन प्रफुल्ल बनाउने यो फाँटमा झुलेका धानका बालाले किसानको मुहारमा खुसी पनि ल्याएका छन्। जेठमा रोपेको बिउले बाला दिएपछि किसानलाई अब भित्र्याउने चटारो लागेको छ। उसो त झिमरुक फाँट धान उत्पादनकै लागि चर्चित छ। गौमुखी गाउँपालिकाको ठुलाबेसीदेखि ऐरावती गाउँपालिकाको ऐरावतीसम्मै धान उत्पादन हुन्छ। बारीमास बग्ने झिमरुक खोलाको पानीले सहजै सिँचाइ हुने हुँदा यो फाँटमा जेठ महिनामै रोपाइँ हुने गर्छ। धान रोप्ने र पसाउने समयमा मल हाल्न नपाएका किसानलाई यस वर्ष धान उत्पादन घट्ने चिन्ता थियो, तर समयमै वर्षात हुँदा र वातावरण उपयुक्त हुँदा उत्पादन औसतमा देखिएको छ। जो मल राख्न पर्ने हो नि, एकचोटि गोडेपछि यसलाई 3 चोटि मल राख्न पर्ने हो। हामीले त्यो समयमा राख्न पाइनौँ। अब त्यसले गर्दाखेरि धानमा गडबड भयो कि जो हामीले चाहेको धानमा जुन राख्न पर्ने गुण र हुन पर्ने गुणको यसको ठ्याक्कै विपरीत भयो। जिल्लाको 42,000 हेक्टर खेतीयोग्य जमिन मध्ये 6,550 हेक्टरमा धान खेती हुने गरेको छ। 95% क्षेत्रफलमा रोपाई भएको प्युठानका फाँटहरूमा औसतमा प्रति हेक्टर 4 मेट्रिक टन धान उत्पादन हुने गरेको छ। तर धान जुन कार्यान्वयन भएको क्षेत्रफलमा 4.5 मेट्रिक टन प्रति हेक्टर धान उत्पादन हुने गरेको छ। गएको वर्ष 25,601 मेट्रिक टन धान उत्पादन भएको थियो। मौसमको अनुकूल भएको कारण र वर्षात पनि राम्रो भएको कारण र यो उन्नत बिउ बिजनको प्रयोगबाट पनि गत सालको तुलनामा यो वर्ष धान उत्पादनमा वृद्धि हुने अपेक्षा गरिएको छ। झिमरुक फाँटमा अहिले 2 बाली धान र गहुँ लगाउने गरिन्छ। यसबाहेक फाँटमा बारेमा सिँचाइको सुविधा भएकाले 3 बाली लगाउने गरी अध्ययन भइरहेको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रमजीसी, झिमरुक फाँट, प्युठान। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले धानमा तोकेको न्यूनतम मूल्य पनि किसानले नपाउनुको कारण के होला? ए, व्यापारीको सिन्डिकेट, बी, सरकारी हस्तक्षेप नपुग्नु र सी, परिबन्धमा किसान। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, व्यापारीको सिन्डिकेटमा 57%, बी, सरकारी हस्तक्षेप नपुग्नुमा 30% र सी, परिबन्धमा किसानमा मात्र 13%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, महामारीका बेला सरकारी कार्यालयमा अचाकली भिड हुँदा पनि किन विकल्प नसोचिएको होला? ए, प्रविधि मैत्री सोच नभएर, बी, दक्ष जनशक्तिको अभाव र सी, कसलाई पो मतलब छ र? जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NAWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज हामीले सुर्खेतमा सोधेका छौँ, लागु औषध दुर्व्यसनीमा फस्ने युवालाई नियन्त्रण गर्न के गर्नु पर्ला? जनताको आवाज। बालबालिकाहरू बढी जसो अब कुलतहरूमा फसेको छ, अनि उनीहरूलाई चाहिँ सुधार गर्नलाई घर परिवारले अनि विभिन्न खुलेको क्लबहरूले चाहिँ उनीहरूलाई जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर अनि तिनीहरूलाई नियन्त्रणमा राख्नु पर्यो। अभिभावकले पनि एकदम ध्यान दिएर
हेरविचार गर्नुपर्छ। तिनीहरूलाई मनोसामाजिक परामर्शबाट होइन तिनीहरूलाई अरू चेतनाहरूबाट अगाडि बढाउनुपर्छ। बेरोजगारी मेन कुरो, मान्छे आफ्नो काममा व्यस्त भइदिए सायद मान्छेले लागु औषध सेवन गर्नुपर्ने जरुरत थिएन होला नि त होइन। आफ्नो बाबुआमादेखि लगायत अन्य गुरुवर्ग भनौँ अनि सबैले हेरविचार गर्ने, आफ्नो बालबालिकालाई पनि सुरक्षा गर्ने दायित्व आफ्नो परिवारको हुन्छ र परिवारले गर्नुपर्छ। बालबालिकाहरू कहाँ कसरी फसेका छन्, कहाँ जमघट बसेर त्यसको निगरानी गर्न जरुरी छ। त्यसपछि घरमा परिवारमा पनि आफ्नो बालबच्चा के गरेछ कसो गरेछ एकदम हेर्नुपर्छ। जस्तो मनलाई उसै छोडिदिने अनि पैसा बच्चाले मागिरहेको हुन्छ त लागु औषधमा प्रयोग गरेछ कि अन्य राम्रो काममा प्रयोग गरेछ त्यो पनि परिवारले पनि बुझ्न जरुरी छ। पोर्चुगल फुटबल टिमका कप्तान क्रिस्टियानो रोनाल्डोलाई कोरोना पोजिटिभ देखिएको छ। पोर्चुगल फुटबल फेडरेसनले रोनाल्डोलाई कोरोना देखिएकाले स्वदेश फर्काएको बताएको छ। 35 वर्षीय रोनाल्डोमा कुनै लक्षण नदेखिएको र उनी आइसोलेसनमा रहेको बताएको छ। बुधबार पोर्चुगलले नेसन्स लिग अन्तर्गत स्विडेनसँग खेल्ने तालिका रहेको छ, तर रोनाल्डोले अब त्यो खेल गुमाउने भएका छन्। फर्नान्डो सान्टोसको टिममा पोर्चुगलका बाँकी खेलाडीको रिपोर्ट भने नेगेटिभ देखिएको र उनीहरू टिममा रहेको बताइएको छ। पोर्चुगलले आइतबार फ्रान्ससँग गोल रहित बराबरी खेलेको थियो। नेसन्स लिगमा पोर्चुगल आफ्नो समूहको शीर्ष स्थानमा रहेको छ। रोनाल्डो राष्ट्रिय टिमबाट 100 गोल पूरा गर्ने पहिलो युरोपेली र समग्रमा विश्वको दोस्रो खेलाडी हुन्। कोरोना भाइरसका कारण खेलकुद क्षेत्र ठप्प भएको 7 महिनाभन्दा बढी भयो। सरकारले बिस्तारै अरू क्षेत्र खोले पनि खेलकुदलाई कहिले खोल्ने भन्ने कुनै योजना छैन। अहिले पनि खेलकुद क्षेत्रलाई जोखिमको सूचीमा नै राखिएको छ। यस्तैमा 2 जना फुटबल खेलाडीले खुलेर सरकारको कदमको विरोध गरेका छन्। मंगलबार फुटबल टिमका कप्तान किरण चेम्जोङले आफ्नो फेसबुकमा सरकारलाई खुला पत्र लेख्दै खेलकुद क्षेत्र कहिलेसम्म बन्द राख्ने, कहिले खेलाडीलाई नियमित प्रशिक्षणमा फर्काउने भन्ने प्रश्न उठाएका छन्। खेलेर नै जीविकोपार्जन गर्नेलाई यसरी बन्दी बनाउँदाको क्षतिपूर्ति कसले दिने भन्ने उनको अर्को प्रश्न छ। किरणको त्यो स्टेटसमा महिला फुटबलर सावित्रा भण्डारीले पनि सहमति जनाउँदै त्यस्तै प्रकारको भनाई राखिन्। उनले पनि आखिर कहिलेसम्म यसरी खेलाडी चुपचाप बस्ने भन्ने सवाल उठाएकी छिन्। यसले अब खेलाडी पनि प्रशिक्षणविहीन बस्दा निकै आत्तिसकेको देखाउँछ। 7 महिनादेखि घरमै बसिरहेका खेलाडीलाई जीविकोपार्जन कति कठिन भएको छ भन्ने किरण र सावित्राको अभिव्यक्तिले प्रष्ट पारेको छ। खेलकुद क्षेत्रलाई सुरक्षित तरिकाले खोल्ने बारे कुनै योजना बनाइएको छैन। अरू देशमा सबै सुरक्षा सावधानी अपनाएर प्रशिक्षणमा फर्काएर प्रतियोगिता सुरु गरिसकेका छन्। नेपालले पनि अब फुटबलमा विश्वकप छनौट खेल्नुपर्नेछ। फिफाले तोकेको तालिका अनुसार अक्टोबर-नोभेम्बरमा मैत्रीपूर्ण खेल खेल्नुपर्ने थियो। तर खेलाडीलाई प्रशिक्षणमा फर्काउन एन्फाले दिएको निवेदनले मन्त्री परिषदमा महत्त्व नै पाएको छैन। कान्तिपुर समाचारका लागि रोशन बहादुर सिंह र शर्मिला खनाल, काठमाडौँ। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।